ओके, सो म स्क्रिन शेयर गरेँ। एभरेज ड्यू डेट, नामले नै थाहा भइरहेछ, एभरेज अफ ड्यू डेट्स है। नाम छ एभरेज, एभरेज ड्यू डेट। त पहिला त हामीले मेरो ट्रान्जेक्सन्सको ड्यू डेट थाहा हुनु पर्यो, कहिले पेमेन्ट गर्नु छ, त्यो डेट्सको हामीले एभरेज गर्नु पर्यो है। हामीले नम्बरहरूको एभरेज त सिकेका थियौँ है। जसरी कुनै एमाउन्ट रहेछ 10,000 5,000 मैले पे गर्नुपर्ने, अर्को 10,000 पे गर्नुपर्ने, 20,000 पे गर्नु पर्यो, तीनवटा फरक फरक टाइममा पे गर्नु पर्यो। यो 1 जनवरीमा पे गर्नुपर्ने थियो, यो 1 फेब्रुअरीमा पे गर्नुपर्ने थियो, यो 1 मार्चमा पे गर्नु पर्ने थियो। र आज टुडे, र आजबाट मैले क्याल्कुलेट गर्नु छ भनौँ। आज मसँग मेरो डेट भनेको दिस इज 1 डिसेम्बर मानौ, 1 डिसेम्बर 2020 को डेट छ र 1 जनवरी 2021 मा मैले 1 जनवरीमा कसैसँग 5,000 लिनुपर्ने छ, 10,000 लिनुपर्ने छ र 20,000 लिनुपर्ने छ। सो यो डिफरेन्ट डेट्सहरू छन् जसमा डिफरेन्ट एमाउन्टको इन्डिभिजुअल ट्रान्जेक्सनलाई सेटल गर्नुपर्ने थियो। एभरेज ड्यू डेटले के भनिदिन्छ कि कन्सिडरिङ टाइम भ्यालु अफ मनी, considering time value of money, which date can be considered for settlement of all amounts at once. So कुन दिनमा मैले सबै पुरै 10,000 5,000 र 15,000 मिलाएर 35,000 सिंगल शॉटमा सेटल गर्न सक्छु। So which date shall be the date on which I make the payment entire 35,000? त्यसको लागि केही एमाउन्ट प्रिपोन गर्नु पर्यो, केही एमाउन्ट पोस्टपोन गर्नु पर्यो, बीचको कुनै एउटा डेट निकाल्नु पर्यो। त्यो डेटमा मैले यदि सबै एमाउन्टलाई एकैचोटि सेटल गर्यो भने कुनै पनि पार्टीलाई नुकसान नहोस्, टाइम भ्यालु अफ मनीको नुकसान नहोस्, इन्ट्रेस्टको नुकसान नहोस्। यो सिचुएसनमा इफ बिल इज पेड अन एभरेज ड्यू डेट, एभरेज ड्यू डेट will not result into loss to any party. Average due date will not result into loss to any party है। सो कुनै पनि पार्टीलाई लस नहुने सिचुएसन ल्याइदिने भनेको एभरेज ड्यू डेटले हो। सो चाहे म रिसिभरको पोइन्ट अफ भ्यूले सोचु या पेयरको पोइन्ट अफ भ्यूले सोचु, एउटा यस्तो कमन डेटमा गएर हामीले बिलको सेटलमेन्ट गरिदियौँ त्यहाँ कसैलाई पनि नुकसान भएन। इन्डिभिजुअली हेर्दाखेरि यस 1 जनवरी पाउनु पर्ने बिल पोस्टपोन भएर अर्को कुनै डेटमा आएर पेमेन्ट भयो। यहाँ त मैले 5,000 रुपियाँ पाउनु पर्ने डेट भन्दा फ्युचरको डेटमा गएर पाइरहेको छु भने यो 20,000 त मैले 1 मार्चमा पाउनु पर्ने डेट छ, तर यो भन्दा त म पहिले पाइरहेको छु। सो यतातिर इन्डिभिजुअल आइटममा भएको इन्ट्रेस्टको लसले अर्को इन्डिभिजुअल ट्रान्जेक्सनमा भएको इन्ट्रेस्टको गेनबाट कम्पेन्सेट हुने गर्छ। त्यस्तो सिचुएसनमा हामीले डेटको क्याल्कुलेसन कसरी गर्ने भन्ने यो च्याप्टरबाट सिक्न गइरहेको छौँ है। यो जरुरी छैन एभरेज ड्यू डेटको क्याल्कुलेसन बिल्स अफ एक्सचेन्ज भएको सिचुएसनमा मात्रै होस्। तपाईलाई म भन्छु नर्मली अब यहाँ हाम्रो क्लासमा पनि धेरै बिजनेस फ्यामिलीका स्टुडेन्ट्सहरू छन्, उधारोमा सेल पर्चेज भइरहेछ, उधारोमा कारोबार भइरहेछ। कतिपय मलाई याद छ जहाँसम्म कपडाको व्यापारीहरूको केसमा चाहिँ कतिवटा बिल चलिरहेको हुन्छ, पहिलो बिल, दोस्रो बिल, तेस्रो बिल, त उनीहरूले चौथो बिल दिँदैन, भन्छ पहिला क्लियर गर अनि तेस्रो बिल काट्छु। त किनकि 2-3 बिल चाहिँ उसको उधारोमा चलिरहेको हुन्छ र हरेक बिलमा उसले डेज दिएको हुन्छ। पहिलो बिलको तिमीले 30 दिनमा पेमेन्ट गर्नु पर्यो, अर्को पिरियड लाग्छ त्यसको पनि 30 दिनमा पेमेन्ट गर्नु पर्यो, तेस्रो किनेर लाग्छ त्यसको पनि 30 दिनमा, चौथो बिलमा काट्दैन जबसम्म पहिलोको पेमेन्ट हुँदैन। त्यसरी उनीहरूले आफ्नो बिजनेस व्यापारलाई डिजाइन गरे हुन्छ। अब 3 बिल मैले पे गर्नु छ र 3 ड्यू डेट फरक फरक डेटमा छ। म चाहन्छु एकैचोटि वन शटमा सेटलमेन्ट गर्नको लागि। त्यो केसमा कुनै बिलको लागि मलाई फ्युचर डेट अलाउ गर्नु पर्यो भने कुनै डेटको बिलको लागि मलाई
पास्टको डेट मतलब प्रिभियस डेट एलाउ गर्नु पर्यो। अनि आएर बीचको एउटा डेटमा लिएर आउँछौँ जसमा इन्ट्रेस्टको नुकसान हुँदैन है। अब मानौ एक्जाम्पलको लागि यसलाई चाहिँ कसरी क्याल्कुलेट गर्ने भनेर 5,000 रुपियाँ मैले 1 जनवरीमा पे गर्नु परेको थियो, म 1 फेब्रुअरीमा 10,000 र 1 मार्चमा 20,000 छ। अब मैले एउटा डेट बनाएँ 14 फेब्रुअरीमा, कति अस्पिसियस डेट छ है, 14 फेब्रुअरीमा 2021 मा सबै बिल सेटल गर्ने। अब के हुन्छ, पहिलो 5,000 को एमाउन्ट मैले 1 जनवरीमा पे गर्नु पर्ने थियो, जो कि म 1 फेब्रुअरीमा पेमेन्ट गरिरहेको छु भने कति दिन पछि पेमेन्ट गरिरहेको छु, 44 डेज पछि पेमेन्ट गरिरहेको छु। जनवरी 1 जनवरीमा पेमेन्ट गर्नुपर्ने मैले 14 फेब्रुअरीमा पे गरिरहेको छु भने काउन्ट गर्नुस् न दिन। जनवरीमा 1 जनवरीको ठाउँमा 30 दिन जनवरीमा एक्स्ट्रा हुने भयो, 14 दिन फेब्रुअरीमा एक्स्ट्रा हुने भयो। सो कहीं न कहीं 44 डेज पछि गएर म पेमेन्ट गरिरहेको छु। अर्को 10,000 को कुरा गर्नुस्, जो कि 1 फेब्रुअरीमा पेमेन्ट गर्नु परेको थियो, म 14 फेब्रुअरीमा पे गरिरहेको छु, 13 दिन पछि पे गरिरहेको छु। भने अर्को एउटा 20,000 थियो जसमा म 20,000 1 मार्चमा पे गर्नुपर्ने चिज म 14 फेब्रुअरीमा पे गरेछु। कति दिन पहिले पे गरिरहेको छु काउन्ट गर्नुस्। 1 मार्चमा पे गर्नुपर्ने चिज 14 फेब्रुअरीमा पेमेन्ट भइरहेछ भने हाउ मेनी डेज? फेब्रुअरी फिर कितने दिन का होता है? 2021 का फेब्रुअरी 28 दिन का। 28 दिन 28 तो उस हिसाब से काउंट करो ना, कितना हुआ? 14 हो 14 फेब्रुअरीमा पेमेन्ट गरिरहेको छु भने हामी 1 मार्चमा काउन्ट गर्नुस् न, 14 देखि अर्को 14 प्लस 1 फेब्रुअरीको त 15 दिन भयो नि। सो 15 डेज पहिला पेमेन्ट गरिरहेको छु। सो यहाँ अब इन्टेन्सन के होला, यो म 15 डेज पहिला पे गरिरहेको छु, यो दुवै मैले 44 र 33 13 दिन पछि पेमेन्ट गरिरहेको छु। मानौ मार्केटमा इन्ट्रेस्ट रेट चलिरहेछ, अहिले इन्ट्रेस्ट रेट मार्केटमा मानौ 12% को इन्ट्रेस्ट रेट चलिरहेछ। त्यो सिचुएसनमा यसमा मैले 12% को दरले 44 दिनको इन्ट्रेस्ट तिर्नु पर्यो है। यसमा मैले 13 दिनको इन्ट्रेस्ट तिर्नु पर्यो 12% को दरले, र यसमा मैले कहीं न कहीं 15 दिन पहिला पेमेन्ट गरेको छु भने 15 दिनको मलाई इन्ट्रेस्ट पाउनु पर्यो हैन। सो इन्टु 5,000 इन्टु 10,000 र इन्टु 20,000, यो दुवै इन्ट्रेस्ट मैले तिर्नु पर्यो बिकज म लेटले पेमेन्ट गरिरहेको छु, यो इन्ट्रेस्ट मैले पाउनु पर्यो बिकज म अर्ली पेमेन्ट गरिरहेको छु। यदि मेरो यो 14 फेब्रुअरीको डेट एभरेजमा ड्यू डेट छ भने मैले पाउनु पर्ने इन्ट्रेस्ट र मैले तिर्नु पर्ने इन्ट्रेस्ट दुवै नेटमा गएर 0 हुन आउँछ। सो या त मैले डेट पहिलादेखि नै थाहा छ यो मेरो एभरेज ड्यू डेट छ भने त्यो अनुसार मैले क्याल्कुलेट गर्छु भने ठ्याक्कै यो 0 आएर बसिरा होला। तर यदि यो एभरेज ड्यू थाहा छैन भने पहिला हामीले निकाल्नु पर्यो, त्यो क्याल्कुलेट गर्नु पर्यो त्यो डेट के हो। मैले त्यसै कारणले लेखेको छु यहाँ, एभरेज ड्यू डेट will not result into loss to any party because this is the date, one average date on which all the bills were settled. There is no default, so there is no loss to even receiver or to payer. है सो क्याल्कुलेसन गरौँ, क्याल्कुलेसन गऱ्यो भने झन् सजिलो हुन्छ। म एउटा क्वेसन नै तपाईहरुलाई शेयर गर्छु, जस्ट गिभ मी अ मोमेन्ट, म त्यो क्वेसन स्क्रिनमा लिएर आएँ।
है। यो च्याप्टर हामीले बिल्स अफ एक्सचेन्ज पढ्ने बेलामा पनि यो स्क्रिन तपाईहरुलाई शेयर गरेको थिएँ मैले है। लले लेखेको छ बिल्स अफ एक्सचेन्ज र प्रोमिसरी नोटको पोइन्ट अफ भ्यूले नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टले लेखेको छ कि बिल्सको म्याच्युरिटी कहिले हुन्छ, उसले भनिरहेछ जब त्यो डेट फल गर्छ तर डेज अफ ग्रेस तपाई थप्न सक्नुहुन्छ अदर देन दोज पेबल अन डिमान्ड एट साइट, जुन अहिले भर्खरै एकजनाले सोधिरहनु भएको थियो सर एट साइट छ भने या आफ्टर साइट छ भने, यहाँ एट साइटको कुरा गरिरहेछ। अदर देन दोज पेबल अन डिमान्ड एट साइट अर अन प्रेजेन्टेसन falls due on third day after which it is expressed to be payable है। बाँकी केसमा चाहिँ सेम डेटमा पेमेन्ट गर्नुपर्छ। सो कसरी क्याल्कुलेट गर्ने त्यो पनि हामीले अस्ति डिस्कस गरेका थियौं। यदि नम्बर अफ मन्थ्सको रूपमा छ भने मात्रै मन्थलाई बढाउने र जुन बिलको डेट छ त्यही डेट वुड बिकम अ डेट अफ पेमेन्ट है। एक्जाम्पलको लागि केही एक्जाम्पलहरु हामी लास्ट क्लासमा डिस्कस गरेका थियौं है। ल एउटा एक्जाम्पल यहाँ हेरौं। A negotiable instrument dated 20th October is made payable at 60 days after date. The instrument is maturing on third day of after the 19th December, that is 22nd December. कसरी क्याल्कुलेट भयो? सो क्याल्कुलेट गर्दाखेरि 20 अक्टोबर को बिल छ, $60 days after the date काउन्ट गर्नुपर्ने छ। सो हामीले डेज को काउन्टिङ गर्दाखेरि 20 अक्टोबर पछि डेज को काउन्टिङ गर्छु। जो कुरा पहिला नै ल नै लेखेको छ, यो कुरामा डिस्प्युट नहोस् भनेर लले क्लियर गरिदियो। डेज यदि डेज को टर्ममा दिएको छ भने व्हेन यु काउन्ट द डेज, डेट अफ बिललाई छोडेर त्यसपछि डेज काउन्टिङ सुरु गर्नुस्। अक्टोबर महिनामा टोटल 31 डेज हुन्छ। 20 अक्टोबर पछि कति दिन भयो त? 11 दिन। त्यसपछि नोभेम्बरमा 30 डेज को नोभेम्बर हुन्छ भने 30 डेज। टोटल 60 डेज काउन्ट गर्नु छ भने 11 + 30, अब बाँकी कति दिन छ? 19। अनि 60 डेज पुग्यो। यसको मतलब ड्यू डेट भनेको 19 डिसेम्बर भयो र यो डेज को टर्ममा एक्सप्रेस भएको बिल भएको हुनाले यसमा 3 दिनको ग्रेस स्वतः हामीले जोड्यौं। हेन्स म्याच्युरिटी भनेको 22 डिसेम्बरमा आयो। यही बिल यदि लेखेको भए 2 मन्थ्स है, यहाँ 60 डेज को ठाउँमा 2 मन्थ्स लेखेको भए हामी डेज को काउन्टिङमा जान्थेनौं, हामीले मन्थ को काउन्टिङ गर्नु पर्थ्यो। मन्थ को काउन्टिङ कसरी गर्नु पर्थ्यो? अक्टोबरबाट मन्थ काउन्टिङ सुरु गर्नुस्। अक्टोबर देन नोभेम्बर देन डिसेम्बर, सीधा 20th डिसेम्बरमा गएर यसको ड्यू डेट हुन्थ्यो। अनि त्यसपछि 3 दिनको ग्रेस थप्नु छ, 3 दिनको ग्रेस थप्थ्यौ, यो 23rd डिसेम्बरमा गएर ड्यू हुन्थ्यो। सेम इन्स्ट्रुमेन्ट 60 डेज को ठाउँमा यदि यहाँ म यहाँ लेखिदिन्छु, यो 60 डेज को ठाउँमा यदि मैले यहाँ 2 मन्थ्स लेखेको हुन्छु भने कतिपयले लाग्छ सर 60 डेज र 2 मन्थ्समा के नै अन्तर छ? 2 महिना भनेको त 60 डेज नै हुन्छ। तर लले फरक दिएको छ, हेर्नुस् है। यदि नम्बर अफ मन्थ्स को केसमा छ भने लले भनेछ कसरी क्याल्कुलेट गर्ने र नम्बर अफ डेज को टर्ममा छ भने कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा चाहिँ लले नै छुट्याइदिएको हुनाले हामी त्यही अनुसारको काउन्टिङ सुरु गर्छौं। 2 मन्थ छ भने त्यो केसमा ड्यू डेट इज गोइङ टु बी 23rd। 60 डेज छ भने त्यो केसमा ड्यू डेट इज गोइङ टु बी 22nd month। हजुरको आवाज आएन सर। ओके, सो बुझ्नुभयो नि डेज को टर्ममा एक्सप्रेस गर्दा या मन्थ को टर्ममा एक्सप्रेस गर्दाखेरि कसरी गर्ने। यो नोट म तपाईहरुलाई शेयर गर्छु। अब ड्यू डेट जुन अब यो च्याप्टरको पोइन्ट अफ भ्यूले कुरा गर्दाखेरि इन द केस अफ ड्यू डेट वी मे नट बी रिलाइङ अपन ओन्ली बिल्स अफ एक्सचेन्ज है। ध्यान दिनुस्, बिल्स अफ एक्सचेन्ज को केसमा मात्रै ड्यू डेट आउँछ भन्ने कुरा होइन। नर्मल इनभोइसिङ को केसमा पनि, नर्मल लेनदेन को केसमा पनि, नर्मल इनभोइस, नर्मल लेन्डिङ, त्यस यो केसमा यिनीहरूलाई रिप्लेस यदि बिल्स अफ एक्सचेन्जले भएको छ भने नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट आइदिने भो है। तर यदि तिनीहरूलाई बिल्स अफ एक्सचेन्जबाट हामीले रिप्लेस गरेका छैन भने
नर्मल लेनदेनको कुरा भयो। रिसिभल पेबल त यहाँ पनि एक्जिस्ट गरिरहेछ नि, बिल्स अफ एक्सचेन्ज को थ्रु पनि रिसिभल पेबल एक्जिक्युट गरी एक्जिस्ट गरिरहेछ। तर यहाँ एक्ट आउने भएको हुनाले यो एक्टले गर्दाखेरि हामीले डेज कसरी क्याल्कुलेट गर्ने सेक्सन 22 देखि लिएर सेक्सन 25 सम्म भनेका कुराहरूलाई पालना गर्न गयौं। त्यसले गर्दा 3 दिनको ग्रेसको पनि लजिक आइदियो। यो केसमा सिन्स नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट फल गरिरहेको छैन, रादर नर्मल सिचुएसनमा लेनदेनको कुराहरू फल गरेको हुनाले यो ग्रेसको कुरा आइदिएन। कुनै स्पेसिफिक एक्ट छैन, तर नर्मल कमर्सियल कन्ट्र्याक्चुअल एक्ट त छ नि। कन्ट्र्याक्चुअल एक्टमा यदि मैले भनिरहेको छु कि म तपाईँलाई आज बिल इस्यु गरे 2 महिनापछि पेमेन्ट गर्नु, 2 महिनाको अनुसार त म ड्यू डेट क्याल्कुलेट गर्न सक्छु नि। त्यो ड्यू डेट वुड बी द म्याच्युरिटी डेट अल्सो विदाउट एडिङ 3 days अफ ग्रेस। त्यसले गर्दाखेरि टेक्स्टमा वर्ड ल्याउन सकिन्छ कि सकिन्छ है। जस्ट गिभ मी अ टाइम मोमेन्ट। I'll bring that on blackboard itself है, एकछिन मलाई दिनुहोस्। त्यसै कारणले मैले एउटा सानो फ्लो चार्ट बनाएको छु यहाँ। यसमा के भइरहेछ, पहिला त मैले जुन ड्यू डेट क्याल्कुलेट गर्नुपर्ने छ त्यो ड्यू डेट क्याल्कुलेट गर्ने इन्स्ट्रुमेन्ट के छ, के त्यो इन्स्ट्रुमेन्ट बिल्स अफ एक्सचेन्ज छ या प्रोमिजरी नोट छ। बिल्स अफ एक्सचेन्ज प्रोमिजरी नोट छ भने त्यसको लागि नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टले भनेको हुनाले नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टको आधारमा हामी डिफरेन्ट ट्रिटमेन्ट गर्छौँ। यदि छैन भने नर्मल केसले गर्छौँ। सो यसको यदि आन्सर आइरहेछ नो, जुन मैले यहाँ भनेको थिएँ नि तपाईँलाई, नर्मल लेनदेन पनि हुन सक्छ, नर्मल सेल पर्चेजको ट्रान्जेक्सन पनि हुन सक्छ जसलाई बिल्स अफ एक्सचेन्जको थ्रु क्यास्केड गरिएको छैन। त्यो सिचुएसन छ भने त्यसमा ग्रेस पिरियड एड गर्नु परेन। ड्यू डेट भनेको जुन इन्स्ट्रुमेन्टमा लेखेको टर्म छ त्यसको आधारमा निकालौँला। यदि ड्यू डेट सरी ग्रेस पिरियड नजोडिकन नर्मल कोर्समा जुन ड्यू डेट क्याल्कुलेट हुन्छ त्यसरी ड्यू डेट क्याल्कुलेट गरौँला। तर यदि त्यो नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट अनुसारको इन्स्ट्रुमेन्ट छ भने, द्याट इज प्रोमिजरी नोट और बिल्स अफ एक्सचेन्ज छ भने, त्यो केसमा त्यसलाई हेर्नु पर्यो के बिलमा स्पेसिफिक डेटमा पेमेन्ट गर्ने लेखेको छ या अन डिमान्ड पेमेन्ट गर्न लेखेको छ या अन प्रेजेन्टेसन लेखेको छ। अब अन डिमान्ड लेखेको छ, एट साइट लेखेको छ, अन प्रेजेन्टेसन लेखेको छ भने यसको मतलब त्यो त जुन दिन हामीले देखाउँछौँ त्यो दिन गएर ड्यू डेट त्यसको अटोमेटिक ट्रिगर भइहाल्छ। त्यो भनेको कुनै न कुनै एक्सनमा डिपेन्डेन्ट छ नि। म डिमान्ड जब गर्न जान्छु, म जब बिल लिएर क्लेम गर्न जान्छु, त्यो भन्ने कुरा डेटको रूपमा इजिली एक्सप्रेसेबल भएन। त्यसैले त्यसलाई चाहिँ छुट्टै गरौँ। ड्यू डेट निकाल्नु छ, एभरेज ड्यू डेट निकाल्नु छ भने अदर देन दोज केसेसको केसमा हामीले मात्रै ड्यू डेट निकाल्ने कोसिस गर्छौँ। यहाँ on presentation, on demand, at site are the cases where when that action of presenting, action of demanding, action of showing happens, that day will become the due date. Hence त्यसको लागि ड्यू डेट के छ भन्ने कुरा अपफ्रन्ट पनि थाहा छैन हामीलाई। जुन दिन डिमान्ड गर्छु त्यो दिन ड्यू डेट थाहा हुन्छ। त्यसैले त्यस्तो केसलाई इग्नोर गरौँ अहिलेको लागि। त्यो बाहेकको केस के हुन सक्छ, बिलमै लेखेको होला कि आई एक्नोलेज टु पे दिस मच अमाउन्ट टु यु और टु मिस्टर एक्स अन 31 जनवरी। लेखेकै छु मैले 31 जनवरी भनेपछि त्यो अटोमेटिक त्यो स्पेसिफिक डेट आइहाल्यो नि, हैन। त्यो केसमा दैट स्पेसिफिक डेट विल बिकम द ड्यू डेट है। त्यो बाहेकको केसमा जहाँ नम्बर अफ डेज, आफ्टर द नम्बर अफ डेज, आफ्टर द नम्बर अफ मन्थ्स भन्ने कुरा लेखेको छ भने त्यस्तो केसमा ड्यू डेट विल बी अन दैट डेट व्हिच कम्स आफ्टर एडिङ स्टेटेड नम्बर अफ डेज और मंथ on that bills of exchange plus 3 days of grace.
है। सो अब जति पनि क्वेशन्स हामी गर्छौं त्यसमा हुन सक्छ कुनै बिल्स अफ एक्सचेन्ज होला, कुनै नर्मल इनभोइस होला, कुनै मिक्स पनि हुन सक्छ क्वेशन जसमा 5 वटा बिल इनभोइस काटेको छ त्यसको बिल अफ एक्सचेन्जमा कन्भर्ट गराएको छैन। कतिपय केसमा चाहिँ माथि नै लेखेको हुन्छ डेट अफ इनभोइसेस अनि क्रेडिट पिरियड। अब त्यहाँ डेट अफ इनभोइस र क्रेडिट पिरियड लेखेको छ यसको मतलब बिल्स अफ एक्सचेन्जको केस छैन। कतिपय केसमा डेट अफ बिल लेखेको हुन्छ अनि त्यसपछि लेखेको हुन्छ युजेन्स पिरियड। जसरी यहाँ नम्बर अफ डेज नम्बर अफ मन्थ कुरा हुन्छ त्यस्तो पिरियड लेखेको हुन्छ। तो डेट अफ बिल लेखेको छ भने बुझिहाल्नु पर्यो बिल्स अफ एक्सचेन्जको सिचुएसन छ। त्यसको ड्यू डेट निकाल्ने बेलामा नम्बर अफ डेज पछि 3 दिनको ग्रेस थप्ने। तर त्यो बाहेकको केसहरू छ भने नम्बर अफ डेज पछि 3 दिनको ग्रेस थप्नु जरुरी छैन। त्यति मात्रै ध्यान दिनुपर्छ तपाईहरुले है। त्यसपछि यहाँ हेर्नुस्, when the bill on which bills of exchange is maturing after including days of grace is a public day, is a public holiday, the instrument shall be deemed to be due on the preceding business day. The expression public holiday includes Sunday, other days declared by central government by notification in the official gazette to be the public holiday. And now, if the preceding day is also a public holiday, it will fall on the day preceding the previous day. Again, एक दिन preceding गर्दै जाने, जुन दिन अफिस बन्द छैन। जसरी मानौ मन्डे को पर्यो त्यो डेट अनि मन्डे चाहिँ पब्लिक होलिडे रहेछ, सरकारले तोकेको पब्लिक होलिडे अन्तर्गत मन्डे पर्यो। मन्डे भन्दा एक दिन अगाडि गर्ने भने सन्डे हुन्छ, सन्डे त्यतिकै होलिडे रहन्छ। त्योभन्दा एक दिन अगाडि गर्ने मानौ त्यो सेकेन्ड सैटरडे पर्थ्यो, फोर्थ सैटरडे पर्थ्यो, जो कि अब इन्डियामा फोर्थ र सेकेन्ड सैटरडे होलिडेमा हुन्छ। त्यो डेट पनि त्यसो मतलब पेमेन्टको लागि ड्यू भएन। त्योभन्दा एक दिन पहिला, सो जुन दिन वर्किङ डे निस्किन्छ, बिजनेस डे निस्किन्छ, त्यो डेटलाई हामीले मानेर ड्यू डेट मान्नु पर्ने हुन्छ। तर इमर्जेन्सीली डिक्लेयर्ड छ भने हैन, यहाँ लेखेको छ, but if the holiday happens to be an emergency or unforeseen holiday, then day after that date, that is the following day. हामी लास्ट क्लासमा डिस्कस गरेका थियौं। त्यसरी लले नै त्यो कुरा क्लियर गरिदिएको हुनाले र प्र्याक्टिकली पनि हेर्नुस् है, लको केसमा चाहिँ बिल्स अफ इन्स्ट्रुमेन्ट एक्टले कहीं न कहीं संवैधानिक कुराहरू गरिदियो, त्यसले गर्दा त्यसलाई मान्नै पर्ने भयो। बाँकी कुरा चाहिँ व्यवहारमा भएको कुराहरू र अरू कुनै जेनरलाइज लबाट ड्रिभन भएको कुराहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ है। एकछिन लास्ट लाइन एकचोटि फेरि भनिदिनुस्। लास्ट लाइनमा के लेखेको थियो कि यदि त्यो पब्लिक होलिडे पहिलादेखि डिक्लेयर भएको पब्लिक होलिडे थिएन, पहिलादेखि डिक्लेयर भएको पब्लिक होलिडे थिएन, ड्यू डेट मन्डे को पढ्नु पर्ने, तर अचानक मन्डे सरकारी बिदा भइदियो, हुन्छ नि कहिले काहीँ अनफोर्सिन कुनै राष्ट्रपति आइरहेछ या कुनै ठुलो ठुलो पदाधिकारी या मानव देशको कुनै ठुलो नेता या पोस्टमा भएको त्यो बेलाको कुनै नेताको देहान्त भइहाल्यो भने त्यो केसमा इमर्जेन्सी होलिडे डिक्लेयर भइहाल्छ हैन। या कुनै यस्तो टेररिस्ट अट्याक भइदियो या कुनै यस्तो नेचुरल क्यालामिटी भइदियो, सरकारले त्यो बेला होलिडे डिक्लेयर गरिदिन्छ। त्यस्तो सिचुएसनहरुमा त पहिलादेखि फोर्सिन थिएन, त्यो कुराहरू अचानक भइरहेछ, त्यो केसमा त्यो ड्यू डेटलाई त्यसपछिको आउने फ्युचरको एक दिन पछिको डेटलाई हामीले ड्यू डेट मान्छौँ। अर्को फ्युचरको डेट पनि मानौ कुनै कारणवश पब्लिक होलिडे परिदियो, त्यसपछिको फ्युचर, सो नेक्स्ट बिजनेस वर्किङ डे विल बिकम द ड्यू डेट फर दोज केसेस। पहिलादेखि थाहा छ भने एक दिन पहिलाको डेट, एक दिन पहिला बिजनेस डेज, र पहिलादेखि थाहा थिएन, पेमेन्ट गर्ने बेलामा थाहा पायो कि यो आज होली छ भने या आज होलिडे छ भने त्यो केसमा आउने दिन मध्येको एक दिन, फलोइङ डे को एक दिन। अब यहाँ त्यसैलाई समराइज गर्नको लागि हेर्नुस् है, पब्लिक होलिडे र नन पब्लिक होलिडेमा मैले सानो बनाइदिएको छु। आजकल सैटरडे पनि भएको हुनाले त्यसलाई पनि इन्क्लुड गर्न सकियो। पब्लिक होलिडे अल इन्क्लुड्स सेकेन्ड र फोर्थ सैटरडे पनि, 26 जनवरी, 15 अगस्त, 1 अप्रिल, यस्ता धेरै छन् है। 2 अक्टोबर गान्धी जयन्तीको दिन, केही दिनहरू याद राख्नुपर्छ। म यहाँ लेखिदिन्छु 2 अक्टोबर पनि,
तर अब के छ सरकारले यो अफिसियल ग्याजेटमै हालिदिएको हुन्छ। आजकल त अब सरकारी बिदा नदिएर गान्धीजी जयन्तीको दिन मोदी आइसकेपछि त्यसलाई चेन्ज गरेको छ। बिदा पहिला पुरा बिदा हुन्थ्यो अनि अफिसेस नै बन्द रहन्थ्यो। अब चाहिँ गान्धी जयन्तीको दिन स्वच्छता दिवस मनाउन थालेको छन्। त्यसले गर्दा कि सबै सरकारी ब्याङ्कले आएर भन्छ कि आऊ तिमी काम गर र सफाई सरसफाई पनि गर। र त्यो अनुसार लागेको चेन्ज गरिदिएको छ। हामीले चेक गर्नुपर्छ यो डेट 15 अगस्त बाई डिफल्ट रहन्छ नै, 26 जनवरी रहन्छ नै, सर्टेन डेटहरू सरकारले चेन्ज गरिदिने गर्छन्। सो हुन सक्छ 2 अक्टोबर अहिलेको सिनारियोमा पब्लिक होलिडे नहोला। 2 अक्टोबर कुड बी नन पब्लिक होलिडे। तर क्वेसनमा यदि 2 अक्टोबर फल गरिरहेछ भने तपाईँ नोटमा लेखेर कि सिन्स 2 अक्टोबर इज गान्धी जयन्ती, हेन्स it has been considered as public holiday र त्यो केसमा 1 day before would be considered as due date भन्ने तपाईले मजाले लेख्न सक्नुहुन्छ। प्र्याक्टिकल लाइफमा एज आई सेड अब त्यो प्र्याक्टिकलीमा त्यो गान्धी जयन्ती सरकारको अफिसियल ग्याजेटमा एनाउन्स भए अनुसार ड्यू डेट छ कि होलिडे छ कि छैन भन्ने कुरा हामीले अफिसियल ग्याजेटमा गएर चेक गर्नुपर्छ। आजको डेटमा हामीलाई पनि यदि प्र्याक्टिकली के गर्नु पर्यो भने अफिसियल ग्याजेट हामी खोलेर हेर्छौँ है। ल केही एक्सरसाइजको पोइन्ट अफ भ्यूले क्विकली तपाईहरुले पनि सोचेर भन्नुस्। द डेट अफ यहाँ हेर्नुस् है, डेट अफ बिल लेखेको छ। बिल लेख्ने बित्तिकै प्लिज ट्राई टु अन्डरस्ट्यान्ड यो बिल्स अफ एक्सचेन्जको सिचुएसन हो। यहाँ डेट अफ इनभोइस लेखेको भए हामीले के मान्थ्यौं अदर देन बिल्स अफ एक्सचेन्जको केस छ, हेन्स 3 दिन ग्रेस थप्नु पर्ने कामहरू हामी गर्ने थिएनौं। यहाँ बिल भएको हुनाले सिन्स दिस इज बिल्स अफ एक्सचेन्ज केस कभर्ड बाइ नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट, हेन्स एज पर सेक्सन 25 जुन 3 दिन ग्रेस थप्नु पर्ने कुरा छ त्यो हामीले गरिदिन्छौँ। ल 10 अगस्त 2017 मा 3 महिनाको लागि बिल ड्र गरेको छ भने त्यसको एक्ज्याक्ट ड्यू डेट के हुन्छ? ड्यू डेट फ्रम हियर इज फ्रम म्याचुरिटी डेट पोइन्ट अफ भ्यू है। लमा अब ड्यू डेट भन्नु पर्यो प्लस 3 दिन थप्नु पर्यो अनि त्यसलाई म्याचुरिटी डेट भनेर वर्डिङ दिइहालेको ताकि दुवैलाई डिस्टिन्क्ट युज गर्न सक्नुस्। तर फर अल प्र्याक्टिकल रिजन म्याचुरिटी डेट इटसेल्फ इज अ ड्यू डेट है। तो ध्यान राख्नु ल 3 दिन पछिको ड्यू डेटलाई एक्ज्याक्ट ड्यू डेट भन्छौँ, भले त्यसलाई म्याचुरिटी डेट भए पनि। सो कन्फ्युज नहुनु होला। ल सबै सेक्सनलाई ध्यानमा राखेर 10 अगस्त 2017 मा 3 महिनाको लागि बिल ड्र गर्यो भने त्यसको ड्यू डेट के होला? नोभेम्बर 30 कि 13? 13 ओके, तो 3 महिना जोड्नु। अगस्तदेखि पहिला काउन्ट गर्नुहोस्। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। नोभेम्बरमा जानु पर्यो र सेम डेलाई क्यारी गर्नु जुन डे पहिला थियो। सो 10 को 10 नै क्यारी हुने भयो। सो 10 November 2007 would be a due date plus 3 days of grace, which become 13th November 2007. नेक्स्ट केसमा 60 डेज को कुरा गरिरहेछ। 23 अक्टोबर 2007 मा 60 डेज जोड्नुहुन्छ भने कति दिनमा आएर त्यो ड्यू डेट बन्छ? कति दिनमा आएर त्यो ड्यू डेट बन्छ भन्नुस्? 23 अक्टोबर छ, डेज काउन्टिङ त आउँछ नि तपाईहरुलाई कुन महिना कति दिनको हुन्छ भनेर? आउँदैन भने याद गर्नुस्। यो तपाईहरुले बचपनमा सिकेको कुरा याद छ यो? यस सर। ओके ग्रेट। यो याद छ भने यसरी क्याल्कुलेट गर्नुस्। भन्नुस् त कति दिन आउँछ, कुन डेट आउँछ? आई एम वेटिङ फर समबडी टु टेक्स्ट अन द च्याट बक्स। जनवरी 3 3 जनवरी। कसरी काउन्ट गर्नुभयो त्यो पनि एक्सप्लेन गर्नुस्। अक्टोबर 31 डेज को हुन्छ। नोभेम्बरमा 30। ओके, अक्टोबर 8 दिन बाँकी छ, 30 दिन नोभेम्बर को, 31 दिन दिसंबरमा है ना? अक्टूबर 31 का होता है, नवंबर 30 का, दिसंबर 31 का। 25 दिसंबर हुन्छ। 60 डेज पुर्याउनु छ हैन? 25 दिसंबर। हो, सो अब 60 डेज पुर्याउनु छ। 38 डेज अलरेडी भइसक्यो। अक्टोबर र नोभेम्बर मिलाएर 38 डेज भइसक्यो। अब 60 डेज गर्नको लागि 22 दिन अझै जोड्नु पर्यो अनि 22 दिसंबर त नर्मल डेज भयो। त्यसमा 3 दिन अझै थप्नु हुन्छ। कति दिन? मेरी क्रिसमस। 25 दिसंबर मेरी क्रिसमस। हो, 25 दिसंबर मेरी क्रिसमस। अब क्रिसमस को यदि होलिडे छ त्यो गभर्नमेन्ट को केसमा भने त्यो केसमा
one day 24 after that, before that. 24, So 24th December. यहाँ लेखिदिनुस् 25th December is Christmas holiday. So तपाईले कन्सिडर गर्नुभएको छ 25th December को होलिडे छ, त्यसै कारणले गर्दा 24 December is the due date. है ल ल नेक्स्ट भन्नुस्। नेक्स्ट 4 December 2 महिना लेखेको छ। 4 December छ र 2 महिना लेखेको छ। कति हुन आउँछ? Feb 7. डिसेम्बर पछि जनवरी फेब्रुअरी 4 फेब्रुअरी एज इट इज 3 दिनको डेज थप्नु पर्यो, हेन्स 7th फेब्रुअरी। अब 7th फेब्रुअरी मा कुनै डेट छ भने, होलिडे छ भने, इमर्जेन्सी या पब्लिक कुनै होलिडे छ भने त्यसलाई हामीले हटाउनु पर्यो। 7th फेब्रुअरी 2007 2008 होला नि सर। सरी यस 2008 फेब्रुअरी मा शिफ्ट भएपछि 8 मा पुग्यो। ल 14 जनवरी 2007 60 डेज यसमा पनि जोड्नुस्। 17 दिन जनवरी मा 31 डेज को हुन्छ, त्यसै कारणले त्यसपछि जनवरी पछि के आउने भयो? फेब्रुअरी। 2008 को फेब्रुअरी मा छौ कि 2007 को फेब्रुअरी मा छौ? हामी 2007 कै 7 कै छौ। 7 मा कति दिनको फेब्रुअरी होला? 29 2007 को लिप इयर हुन्छ? हुँदैन सर, आउँदैन। 29 कसरी भयो त्यसो भए? ए सरी 28 28। ल अब कति दिन बाँकी भयो? 28 + 17 15 दिन बाँकी भयो। 15 भयो। सो 15 मार्च मा नर्मल ड्यू डेट थियो। अब यसमा 3 दिन थप्नु पर्यो। सो कति हुन आयो? 18th March 18th मार्च। है 18th मार्च 2007। त ख्याल पुर्याउनु पर्ने कुरा भनेको लिप इयर छ कि छैन, नम्बर अफ डेज कति छ, त्यति मात्रै ख्याल पुर्याउनु पर्यो तपाईहरुले। ल अर्को पनि एउटा सानो एक्सरसाइज गरौँ। 8 मार्च 2007 2 महिना, मार्च पछि अप्रिल मे May 11 है 11 May 11 मे। सो 8 3 11 मे। अब 11th मे को कुनै छुट्टी छ भने बेग्लै कुरा हो, छैन भने 11th May would be the date. Clear? One more exercise. यहाँ हेर्नुस्, यहाँ डेट अफ बिल नभएर डेट अफ इनभोइस छ। ख्याल पुर्याउनु पर्ने ठाउँ यही छ। मान्छेले गल्ती यही गर्छ। एउटै या त किताबमा त्यही अनुसार पढाए हुन्छ, 3 दिन थप्या थपे गर्छन्। यस्तो केसमा के गर्ने? 3 दिन थप्ने कि नथप्ने? नथप्ने। ओके ल 31 जनवरी 2016 1 महिनाको उधारो छ। भन्नुस् के गर्ने? के हुन्छ ड्यू डेट यस केसमा? February 28 29 2016 छ। नर्मल केसमा हामीले मन्थ थप्दाखेरि के गर्थ्यौ? मन्थ मात्रै बढाउँथ्यौ र जुन दिन लेखेको छ बिलमा त्यसैको ठ्याक डेटमा गएर फल गर्थ्यौ। सो 31 जनवरी भएको हुनाले जनवरीमा 1 महिना बढायौं, फेब्रुअरीमा गयौं। फेब्रुअरी जाने बित्तिकै अब त्यसमा के गर्नु पर्यो? सेम डेट ल्याउनु पर्यो। तर फेब्रुअरी 31 को त हुँदैन। 28 2016 being a leap year, त्यहाँ कति दिन 29th फेब्रुअरी 2016। यसमा ग्रेस डेज को कुरा गर्ने कि नगर्ने? नगर्ने। हो, भुलेर पनि नगर्नुस् त्यो ग्रेस डेज को कुरा। अगाडि बढौं त्यसो भए। 29th जनवरी र 30 डेज लेखेको छ। अब काउन्ट गर्नुस् त कतिमा आउँछ? 29 जनवरी र 30 दिन जोड्नु पर्ने छ। कति हुन आयो? 28 February 29 February ल अब हेर्नुस्, आफैमा कन्फ्युजन छ, क्लियर गर्नुस्। 28 February 28 उताको 2 यताको 29 28 हुन्छ 28 February 98 yes sir।
27 हुन्छ होला नि। 28 नै हुन्छ। 28 हुन्छ होला नि 28 हो सो जनवरीमा 2 दिन बाँकी छ त्यो जोड्नुस् र बाँकी 28। अब 28 जोड्दाखेरि म त डेज काउन्टिङ गरिरहेको छु नि। सो 28 फेब्रुअरी एक्जिस्ट गर्छ भने 28 फेब्रुअरीमा जाने भयो। हुन त 29 सम्मको महिना छ तर मेरो डेटै सिधिरहेछ 28 मा नि, त्यसैले 28 फेब्रुअरी। क्लियर? ल अर्को 3 मार्चको सरी 2 मार्चमा बिल छ 30 दिनको। मार्च कति दिनको हुन्छ? 31। 31। तो कति थप्नु पर्यो? 29 थप्नु पर्यो। मार्च सिद्धिन्छ। त्यसपछि आउँछ 1 अप्रिल। अहिले भर्खर हामीले के पढाएको थियौं? 1 अप्रिल इज अ बैंक होलिडे, हैन? त्यो केसमा के गर्नु पर्यो? 1 डे बिफोर। नर्मली प्र्याक्टिकल कारणले गर्दा है यसको 1 अप्रिल को बैंक खुलिरहेछ, म क्याशमा पेमेन्ट गर्छु भन्ने खोज्यो भने 1 अप्रिल ड्यू डेट हो नि त्यसको। बैंकबाट पेमेन्ट गर्नको लागि 1 अप्रिल बैंकहरूले चाहिँ बन्द गरेर राखे हुन्छ एनुअल क्लोजिङ अफ बुक्सको लागि। त्यसैले त्यो डिफरेन्ट तरिकाले ट्रिट गरिन्छ। तर मैले क्याशमा पेमेन्ट गर्न गयो भने, म चेकबाट पेमेन्ट गर्दिनँ भने लिगल भ्यालिडिटीको लागि त 1 अप्रिल पनि मान्न सकियो। तो प्र्याक्टिकली यदि म क्याशमा पेमेन्ट माग्न जान्छु भने 1 अप्रिल, मेरो व्यापार थोरै न बन्द हुन्छ 1 अप्रिल। बैंकहरू मात्रै बन्द हुन्छ एनुअल क्लोजिङको लागि। तर पुरा बिजनेस व्यापार सब बन्द भइहाल्छ, फाइनान्सको लेनदेन सब बन्द भइहाल्छ, क्याशको लेनदेन सब बन्द भइहाल्छ, चेकबाट पेमेन्ट गर्ने काम सब बन्द भइहाल्छ, हुँदैन नि है? यदि म 1 अप्रिललाई पब्लिक होलिडे मान्छु भने 31 मार्च, अदरवाइज 1 अप्रिल। ल 16 जुलाई र 30 डेज जोड्नुस् त। जुलाईमा 31 दिन हुन्छ। सो 15 + 15 15 अगस्त हुने भयो। 15 अगस्त 2016। तर 15 अगस्त को पब्लिक होलिडे हुन्छ, त्यो त सबै थोक बन्द हुन्छ, त्यसैले त्यसलाई लिगली भ्यालिड ड्यू डेट भन्नुहुन्छ भने 14 अगस्त। क्लियर? अब 14 अगस्त पाकिस्तानको फेरि आजादी दिवस छ है। मानु सेम, किनभने पाकिस्तान पनि जब छुट्टिएको थियो इन्डियाबाट, अनि छुट्टिने बेलामा सेम ल सेम कानुनहरू नै उतातिर मुभ भएको थियो। त्यसले गर्दाखेरि त्यहाँको ल अनुसार यदि हेर्नु छ भने 14 अगस्त बिदा होला। तो पाकिस्तानले त्यही केसमा 14 अगस्त बिदा मान्छन्। इन्डियाको केसमा 14 अगस्त इज नॉट होलिडे, ओन्ली 15 अगस्त इज होलिडे। ल 30 जुनको केसमा 3 महिना जोड्नुस्। जुलाई, अगस्त, सेप्टेम्बर। 30 सेप्टेम्बर नर्मल सर्कमस्टान्सेसमा छ। यो 30 सेप्टेम्बर हुन्छ कि हुँदैन? 31 हुन्छ सर। 31 भइहाल्छ। Wait. 3 महिना रहेछ। सेप्टेम्बरमा 31 कहाँ हुन्छ भाइ? त महिना पनि 31 त्यो हुँदैन। एकचोटि होइन यो सर। माथिको एकचोटि अझै त्यो 14 अगस्त लेख्नु भएको छ नि, हजुर त्योमा सर त्योमा त के भन्छ एकचोटि अझै त्यो बुझाइदिनु त। 14 अगस्त होला। जुलाई कति दिनको हुन्छ? 31 को हुन्छ कि 30 को हुन्छ? 30 को होला। 31 गड़बड़ कर गया ना, इधर है। मैं इसीलिए मैं तुम लोगों को ये दिखा रहा था। 15 दिन उसमें हुआ और 15 दिन उसमें 30 15 होना पड़ा तो वहां पे 14 क्यों? 15 अगस्त विदा होता है ना, आजादी दिवस नहीं है। इंडिपेंडेंस डे नहीं है 15 अगस्त। वो तो है, अब बुझ गए सर। हैं? ये याद है ना? अभी याद है। जनवरी 31 फरवरी 28 याद है सर। उसके बाद हाँ 31 अभी नहीं है, 31 हो जाएगा अब। 31-30 करते रहो, है ना? बुझ गए सर। लेकिन अब सिर्फ जुलाई अगस्त में सिर्फ कंटिन्यूअस आता है क्योंकि वो रिवर्स होता है। इसे काउंट करोगे ना। 1 मिनट में मैं तुमको एनोटेशन करके दिखाता हूँ। ये जनवरी, ये फरवरी, ये मार्च, ये अप्रैल, मई, जून, जुलाई। अब वापस घूमो। वही तो अगस्त, सितंबर, अक्टूबर,
नवंबर, नवंबर, दिसंबर, दिसंबर। या यहाँ से जाओ फिर वापस यहाँ से जाओ, दोनों तरीके से हम्म, कर सकते हो। तो जुलाई यहाँ पे खत्म हुआ, फिर यहाँ से अगस्त, सितंबर, अक्टूबर, नवंबर, दिसंबर नवंबर, करो, दिसंबर। या इधर से रिवर्स हो जाओ। हाँ, दोनों तरीके से तुम इसको आइडेंटिफाई कर सकते हो। सजीलो याद रखने के लिए हम लोग को इसलिए हम्म, दिक्कत हो जाता है क्योंकि हम लोग नेपाली डेट भी फॉलो करते हैं। इंडिया में तो नहीं है नेपाली डेट, तो उन लोगों को वही तो। कंठ रहता है कि कौन सा दिन कितना होता है। डोंट हाँ वरी सर। ऑन दैट। अब थोड़ा प्रैक्टिस बनेगा तो अपने आप आ जाएगा। हाँ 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 तो थोड़ा हाँ। प्रैक्टिस करना नेपाली होगा। डेट के लिए कोई फॉर्मूला नहीं है सर ऐसा? नेपाली डेट नहीं है फॉर्मूला। नेपाली डेट में क्या होता है, ज्योतिष सब बैठता है, मैंने उस दिन पता किया था, उसका डेट भी बड़ा अच्छे से निकालता है। ज्योतिष सब अगर बोल देता है इस दिन रखना है ये फेस्टिवल, तो सब लोग सहमति देता है, चलो ठीक है रख दो। सब लोग अपना अच्छा। काउंट करता है, वैसे तिथि देखता है, स्टार्स वगैरह देखता है कैसे चल रहा है ये सब, ग्रह वगैरह का स्टडी करता है, उसके बाद डेट अनाउंस करता है। और हमेशा क्या करता है लोग, इंडियन डेट के सिंक्रोनाइजेशन में डेट्स अनाउंस करने की कोशिश करता है, ताकि ओवरऑल में जाके 365 दिन बने। तो किसी एक महीने को ज्यादा दे दिया तो दूसरे मंथ को घटाना पड़ता है। सो नॉर्मली अगर आषाढ़ का एंडिंग देखोगे तो या तो 15 जुलाई को हो रहा होता है, या 16 जुलाई या 17 जुलाई, यही 3 दिन में हो रहा होता है। लेकिन लेकिन चूंकि ये कुछ ज्योतिष लोग मिलके, जो भी इनका इन लोग का अपना एक संगठन है, वो मिलके डिसाइड करने वाला है, इसीलिए इसको फिक्स नहीं किया गया। इंग्लिश डेट है, सजीलो बनाने के लिए फिक्स कर दिया है। तिथि और ग्रह से मतलब नहीं है ना इंग्लिश डेट को। तो ये 14 अगस्त ल यो अब लास्ट एउटा गरौँ। 26 दिसंबर वाला केस छ भने एक महीना पछि के आउँछ? 26 जनवरी, अगेन 26 जनवरी रिपब्लिक डे हुन्छ, हेन्स 25 जनवरीमा 70 क्लियर है? ल यस सर। एउटा अझै गरौँ त्यसो भए। अब भन्नुस् है, यो बिलहरू छ, यो बिल छ र यो डेट अफ ड्रइङ छ, यो डेट अफ एक्सेप्टेन्स छ। पेबल यसरी लेख्या छ। अब भन्नुस् कुनको ड्यू डेट कति हुन्छ? एकजनाले आई थिंक someone Agrawal was there who was continuously raising, सर आफ्टर डेट में क्या होगा, एट साइट में क्या होगा, और आफ्टर साइट में क्या होगा, इस तरीके से बार बार वो बोल रही थी। उस सिचुएशन में इस चीज को समझना जरूरी है, किस सिचुएशन में एक्सेप्टेंस का डेट, किस सिचुएशन में ड्राइंग का डेट, है ना? तो आप लोग भी इस चीज को ध्यान दे के समझिएगा। अभी चलिए, अगर इतने सारे बिल है, 10 बिल मैंने ड्रॉ किया हुआ है। पहला बिल जिसका ड्राइंग है 31 जनवरी को और एक्सेप्ट करता है वो 2 फरवरी को, और इसमें लिखा हुआ 1 मंथ आफ्टर डेट। यदि आफ्टर डेट लिखा हुआ है, उस केस में आफ्टर व्हाट डेट, आफ्टर डेट ऑफ ड्राइंग और डेट ऑफ एक्सेप्टेंस, ये कंफ्यूजन हो सकता है। और अगर एक्सेप्टेंस और अगर बिल में 1 मंथ सिर्फ लिखा हुआ है, ऑन डिमांड लिखा हुआ है, एट साइट लिखा हुआ है, या ऑन प्रेजेंटेशन लिखा हुआ है, इन सिचुएशन में किस डेट से हम लोग इसको ट्रिगर करेंगे, ये समझना जरूरी है ल पहिला चाहिँ हामी के हुन्छ भनेर लेखौं, त्यसपछि यसलाई रिलेट गर्नको लागि माथि लमा के लेखेको छ त्यो पनि पढ्नेछौँ, जुन कि अलरेडी हामीले बेल्स अफ एक्सचेन्ज च्याप्टरमा थियो, डिटेलमा थियो। तपाईहरुलाई मैले पढ्न पनि भनेको थिएँ र होपफुली तपाईहरुले पढ्नु पनि भयो होला। त्यसैको कन्टेक्स्टमा भन्नुस् त, यदि ड्राइङ को डेट दिएको छ, एक्सेप्टेन्स को डेट दिएको छ र इन्स्ट्रुमेन्टमा लेखेको पनि छ, इन्स्ट्रुमेन्टमा लेखेको छ 1 मंथ 2 मंथ यति डेज आफ्टर डेट या अन डिमान्ड, अन प्रेजेन्टेसन, अन साइट, यस्ता कुराहरु लेखेको छ भने कुन दिन यसको ड्यू डेट हुन्छ या कुन दिन यसको अगेन्स्ट पेमेन्ट गर्नुपर्छ मैले, त्यो डेट तपाई भन्नुस् है। म यहाँ लेख्दै गर्छु। चलो भाई, पहला बात करते हैं। बिल नंबर 1 31 जनवरी 2016 को ड्रॉ किया गया, जिसको 2 फरवरी 2016 में एक्सेप्ट किया और लिखा हुआ था 1 मंथ आफ्टर डेट। उस केस में हम लोग को 1 मंथ किस डेट से काउंट करना है, डेट ऑफ ड्राइंग से काउंट करना है या डेट ऑफ एक्सेप्टेंस से काउंट करना है?
के गर्नुपर्छ? डेट अफ ड्रइङ डेट अफ ड्रइङ। ल एकजनाले इन्द्रजितले चाहिँ एक्सेप्टेन्स लेख्यो र अनुषाले चाहिँ ड्रइङ लेख्यो। अब हेर्नुहोस् आफैमा कन्फ्युजन रहेछ। दीपिका अग्रवाल तपाईले पढ्नु भएको थियो है, यो डिटेल यससँग सम्बन्धित क्वेशन पनि रेज गर्नु भएको थियो। तपाईको अन्डरस्ट्यान्डिङमा के छ भन्नुस्? Sir, drawing ko date. Okay, so can you just explain what you have read against these things? यदि on demand छ भने, at site छ भने, after site छ या after date छ भने के पढ्नु भएको छ एकचोटि तपाई भन्नुस् त क्लासलाई? Sir, after date छ भने चाहिँ date of drawing मा हो, अनि त्यसपछि on site, on demand त्यस्तो लेखेको छ भने चाहिँ from the date of acceptance हो र त्यसमा days of grace पनि एड हुँदैन। अरु कसैले केही भन्न सक्नुहुन्छ, चाहनुहुन्छ यसमा? ल हेर्नुस् है, when it is after bill date या after site bill त्यस्तो केसेसहरु छ भने, साइट को केसमा दुईटा हुन्छ है। म यसलाई चाहिँ अझै रिलेट गर्नलाई एट साइट या ऑन डिमान्ड या ऑन प्रेजेन्टेसन, त्यसमा त डेज काउन्टिङ को कुरै भएन नि। डेज काउन्टिङ को कुरै भएन। मैले बिल साइन गरे अनि गरिसकेपछि मैले उसलाई ह्यान्डओभर गर्दिए। ह्यान्डओभर गरेपछि अब नेक्स्ट इभेन्ट भनेको डिमान्ड गर्नु हो, प्रेजेन्ट गर्नु हो या देखाउनु हो। त्यो बेला नै त्यो डेट अफ प्रेजेन्टेसन, डेट अफ डिमान्डिङ, डेट अफ सोइङ इज द ड्यू डेट सिद्धिहाल्यो। काउन्टिङ को कुरै आएन। तर आफ्टर डेट लेखेको केसेस छ या आफ्टर साइट लेखेको केसेस छ भने त्यहाँ चाहिँ हामीले आफ्टर डेट लेखेको बेलामा पनि पिरियड आफ्टर डेट लेखेको हुन्छ। त्यो पिरियड कुड बी मन्थ, पिरियड कुड बी या एउटा पिरियड कुड बी इन टर्म्स अफ मन्थ और डेज, जेसुकै हुन सक्छ। 30 डेज है। सो एन मन्थ्स, 2 महिना, 1 महिना, 3 महिना यसरी मन्थ लेखेको हुन सक्छ या डेज लेखेको हुन सक्छ। जेसुकै छ त्यो त्यति पिरियड आफ्टर साइट या आफ्टर डेट भनेर थर्ड सिचुएसन आउन सक्छ। सो एउटा यदि यस्तो छ भने अर्को वुड बी लाइक दिस एन्ड थर्ड सिचुएसन वुड बी लाइक दिस। अब माथिको दुईटा जुन नोट लेखेको छ यो नोटलाई पढेर तपाईं रिलेट गर्नुस्। When it is after bill date, the date or the period is counted from the date of drawing. When there is after sight date, the said period is counted from the date of acceptance of bill. So after sight मा मैले 10 दिन जोड्नु पर्यो, 1 महिना जोड्नु पर्यो भने from the date of acceptance. After date यदि normal केसमा लेखेको छ, साइट छैन, त्यो केसमा हामीले from the date of drawing. र यो केसमा when, however, when bill is on demand or on presentation, it becomes due immediately on presentation for payment and no grace days are allowed. Clear? यो केसमा त काउन्टिङ को कुरै छैन। डेट अफ प्रेजेन्टेसन or demanding or showing is the due date. Why there is need to be calculating number of days when it is already written that it is to be payable on demand. Demand गर्ने बित्तिकै आइहाल्यो नि, त्यो ध्यान राख्नुस्। यो कन्सेप्ट यति पोर्सनलाई मात्रै ध्यान राख्नुस्। तपाईको केसमा यदि अन डिमान्ड छ भने जुन दिन मैले डिमान्ड गरे त्यही दिन आउने भयो। त्यसको मतलब जुन दिन म माग्न गए त्यही दिन मेरो लागि ड्यू डेट हुने भयो।
त्यो बाहेक दुईटा सिचुएसन, आफ्टर साइट या आफ्टर डेट। आफ्टर साइट छ भने त्यो केसमा हामीले डेट अफ एक्सेप्टेन्सबाट डेज काउन्ट गर्छौं। आफ्टर डेट छ भने ड्रइङको डेटबाट डेज काउन्ट गर्छौं। यो दुवै केसमा 3 दिनको ग्रेस थप्छौं है। ल अब आउनुस्, अब भन्नुस् 31 जनवरीमा ड्र गरेको छ, 2 फेब्रुअरीमा एक्सेप्ट गरेको छ भने त्यसको 1 महिना आफ्टर डेट क्याल्कुलेट गर्नु पर्यो भने यसको ड्यू डेट के हुन्छ? बिलको केस छ है, ध्यान राख्नुस्। बिल नम्बर लेखेको छ, यसको मतलब बिल अफ एक्सचेन्ज। यही इनभोइस नम्बर लेखेको भए 3 दिनको ग्रेसको लफरै हुन्थेन, कुनै पनि केसमा 3 दिन हामीले जोड्ने कुरा सोच्थेनौं। तर यो बिलको केस भएको हुनाले नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट अनुसार हामीले 3 दिनको डेज थप्छौं यसमा, जहाँ जहाँ जरुरी छ। ल भन्नुस् त यो केस कहिले हुन्छ? 31 जनवरीदेखि काउन्ट गर्ने, 1 महिना आफ्टर डेट छ। पहिला हामीले ड्यू डेट निकाल्नु पर्यो। ड्यू डेट कहिले फल गर्छ? 2016 को केस भएको हुनाले 2016 लिप इयर छ। सो म फेब्रुअरीमा जान्छु र फेब्रुअरीको 31st डे खोज्छु, त्यो पाउँदिन। कुन डे पाउँछु? 29 फेब्रुअरी पाउँछु र 3 दिनको ग्रेस जोड्छु। त्यसमा कति आउन आउँछ? 3 March. 2016। ल भेरी गुड। सेकेन्ड केसमा 30 डेज आफ्टर डेट 29 जनवरी को केस छ। भन्नुस्, what would be the due date? 2nd March. 2nd March. So 29 जनवरी देखि काउन्टिङ सुरु, त्यसपछि काउन्टिङ सुरु गर्नुस्। जनवरीमा 2 दिन बाँकी छ, 30 र 31 र 28 दिन फेब्रुअरी को बाँकी छ। सो 28 दिन फेब्रुअरी छ, फेब्रुअरी 29 को महिना हुन्छ, 3 दिन जोड्नु। त्यसो भए 29, 30, 29, त्यसपछि 1 जनवरी, त्यसपछि 1 मार्च, त्यसपछि 2 मार्च। तो 2 मार्च 2016। ल थर्ड केस सेम डेट्सहरु छ। डेट 29 जनवरी र 2 फेब्रुअरी को डेटमा एक्सेप्ट गरेको छ, 2 महिना आफ्टर डेट लेखेको छ। सो 29 जनवरी पछि 2 महिना जोड्नु हुन्छ। 29 फेब्रुअरी 29 मार्चमा पुग्यो हामीले। 29 मार्च एक्जिस्ट गर्छ, त्यसमा 3 दिन जोड्दिनुस्। 29 मार्चमा 3 दिन जोड्नुहुन्छ भने कति आउँछ? 1 अप्रिल 2016। तर यदि 1 अप्रिल होलिडे छ भने, यदि 1 अप्रिल होलिडे छ भने त्यो केसमा 31 मार्च। ल नेक्स्ट सिचुएसन 12 जुलाई को छ र 14 जुलाईमा एक्सेप्ट गरेको छ 1 मन्थ आफ्टर डेट। क्विकली फटाफट अब भन्नुस् है। 12 जुलाई छ भने 1 महिनाको छ भने 1 महिनाको छ भने 12 अगस्त नर्मल केसमा 3 दिन जोड्नुहुन्छ ग्रेस डेज, कति हुन आउँछ? 15 अगस्त। 15 अगस्त छुट्टी हुन्छ, त्यसैले कुन डेटमा आउने भयो? 14 अगस्त। 27 जुन 3 महिना जोड्नु छ, 3 महिना जोड्नुस्। 27 जुनबाट 3 महिना जोड्नुहुन्छ भने जुलाई अगस्त सेप्टेम्बर। 27 सेप्टेम्बर 3 दिन जोड्नुहुन्छ भने 30 सेप्टेम्बर 2016। 28 सेप्टेम्बर छ र 2 महिना जोड्नु भनिरहेछ। काउन्ट गर्नुस्। सेप्टेम्बर, त्यसपछि अक्टोबर, त्यसपछि नोभेम्बर। 28 नोभेम्बर 3 दिन जोड्नुहुन्छ भने डिसेम्बर 1। 1 डिसेम्बर। ल यहाँ सीधा 1 मन्थ लेखेको छ, न आफ्टर डेट लेखेको छ, केही लेखेको छैन। त्यो बेलामा के मान्ने त? ड्रइङ। दीपिका के मान्ने? ल तपाईले भन्नुस् त। नथिङ इज आफ्टर डेट नै मान्ने होला। सो मोर प्र्याक्टिकल रिजनमा बिल ड्र गरेको बिल यदि कसैले एक्सेप्ट गरिरहेछ भने अफकोर्स पोस्ट फ्याक्टो नै एक्सेप्ट गर्छ नि। मैले ड्र गरेर पठाएँ भने कसैले एक्सेप्ट गर्यो भने त्यो दिनमा गर्ला या त्यसपछिको दिनमा गर्ला।
प्र्याक्टिकली हुने भनेको काम त्यस्तै नै हो। डेट अफ एक्सेप्टेन्स shall always be after the date of drawing। र व्यवहारमा पनि नर्मली जुन डेटमा ड्र गरेको छ त्यो डेटबाट डेज काउन्ट हुन्छ। लेख्ने मान्छेले त माथि दिन लेख्यो त्यसपछि लेख्यो नि 1 महिनामा पे गर्छु भन्ने कुरा, त्यसलाई एज इट इज विथ सेम स्पिरिट सेम इन्टेन्सन अरु कसैले एक्सेप्ट गरिरहेछ भने for all practical purposes it shall always be after date even if it is not written। if it is expressively written तब बेग्लै कुरा भयो। जसरी एट साइट अन डिमान्ड आफ्टर साइट भन्ने कुरा जब लेखेको छ भने त्यो केस बेग्लै भयो हैन। जसरी मैले यहाँ 1 month आफ्टर साइट लेखिदिएको छु त्यो बेग्ला त्यो सिचुएसन बेग्लै भयो फेरि, किन मैले यहाँ लेखेकै छु आफ्टर साइट। तर यदि यो लेखिया छैन भने त्यो केसमा प्र्याक्टिकल कारणहरूले गर्दा यसलाई आफ्टर डेट नै मानिन्छ। क्लियर? यदि आफ्टर साइट लेखेको छ भने आफ्टर साइटको बेसिसमा जाने। तर नर्मली बिल ड्र गर्दाखेरि वी अभोइड दोज एम्बिग्युटी। हामी या त लेखिदिन्छौँ आफ्टर साइट या आफ्टर डेट, यस्तो सिचुएसनै ट्रिगर गरिदिदैनौँ है। र त्यो केसमा द ड्यू डेट शैल बी क्यालकुलेटेड एकॉर्डिंगली। डिमान्ड को केस छ भने जुन दिनमा डिमान्ड गर्यो, अब डिमान्ड कुड बी डेट अफ एक्सेप्टेन्स इटसेल्फ। भाइ मैले लिएर गएँ, जसरी यहाँ छ नि 5 जनवरी को मैले बिल ड्र गरेँ, अरूले 6 जनवरी मा एक्सेप्ट गर्यो। अब एक्सेप्ट गरेपछि नेक्स्ट प्रेजेन्टेसन जब हुन्छ त्यो दिनमा अन द डेट अफ सोइङ अन द डेट अफ प्रेजेन्टेसन पहिला त बिललाई एक्सेप्ट गर्यो उसले कि हो म एड साइट दिन तयार छु। अब त्यो साइट कहिले आउने त्यसपछिको इभेन्ट हो। उसले साइन गर्यो त्यही बेला भन्छ ल म मलाई पैसा देऊ, त्यही बेला भन्दियो भने त्यही बेला पैसा दिनुपर्छ। भोलि आएर पैसा माग्न आयो भने भोलि उसले पैसा पाउँछ। सो दैट वे विल क्यालकुलेट ड्यू डेट्स। क्लियर? ल अब मेन यो च्याप्टरसँग सम्बन्धित कुरा अब हामीले डिस्कस गरौँ। यसमा एभरेज ड्यू डेट को कल्पना गरेको छ। यहाँ हेर्नुस् डेफिनिसनले के भनिरहेछ, इट इज द डेट on which a person can pay all the amounts due from him without any loss or gain of interest. Why? Because some bills will be paid in advance and some bills will be paid after the due date. So the interest loss and gain can offset with each other and there will be net ma no loss no gain of interest. So how to calculate that due date is the intention of this chapter जुन हामीले अबको डिस्कसनमा गर्ने छौं। Average due date is one on which the net amount payable can be settled without causing loss of interest either to the borrower or lender। यस्तो सिचुएसन पनि हुन्छ। एउटा त मैले सिचुएसन भने तपाईलाई मल्टिपल पैसा लिनु पर्ने थियो, मल्टिपल ट्रान्चेसमा लिनु पर्ने थियो, अलग अलग डेट थियो, सबैलाई मिलाएर एउटा डेट बनायो। अर्को के सिचुएसन हुन सक्छ जहाँ मैले कसैलाई पैसा दिनुपर्ने थियो र उसैसँग मैले डिफरेन्ट डेटमा पैसा लिनुपर्ने पनि थियो। दिनुपर्ने डेट्सहरु पनि फरक फरक डेटमा छ, लिनुपर्ने डेटहरु पनि फरक फरक डेटमा छ भने ल नेटमा जुन अमाउन्ट छ त्यो कुन दिन सेटल गर्ने ताकि कसैलाई इन्ट्रेस्टको लस नहोस् या गेन नहोस्। सो मैले दिनुपर्ने डेट मात्रै दिनेको कन्डिसनमा हेर्छु भने दैट वुड बी अफ डिफरेन्ट ड्यू डेट। सिमिलरली लिनुपर्ने डिफरेन्ट ट्रान्जेक्सन्सहरुको डेटको कन्टेक्स्टमा हेर्छु भने मात्रै लिनेको लागि डिफरेन्ट ड्यू डेट। तर नेटमा सेटल गर्नु छ भने त्यो बेलामा पनि हामी एउटा डेट निकाल्न सक्छौं जुन डेटमा गएर यो नेटमा गएर सेटल होस्। मानौ मैले डिफरेन्ट बिल मिलाएर टोटल 1 लाख रुपैयाँ लिनु पर्ने छ र डिफरेन्ट बिलहरु मिलाएर मैले टोटल 1,50,000 दिनु पर्ने छ। तर नेटमा सेटल गर्न चाहन्छु म, त्यो 50,000 को सेटलमेन्ट गर्नु पर्यो। तर कुन डेटमा सेटल गर्ने ताकि त्यो 50,000 को सेटलमेन्टको कारणले कसैलाई टाइम भ्यालु अफ मनी को सेक्रिफाइस नगर्नु परोस्, इन्ट्रेस्ट को लस या गेन नहोस्। त्यो सिचुएसनलाई हामीले एभरेज ड्यू डेटबाट क्याल्कुलेट गर्छौं। कस्तो कस्तो केसेस हुन सक्छ, नर्मल मर्केन्टाइज ट्रान्जेक्सन विथ क्रेडिट टर्म्स, जसरी मैले भर्खरै भने मैले सेल गरे बिल काटे इनवॉइस काटे, यसमा पनि मैले लेखिदिएको छु 1 महिना पछि 40 दिन पछि 45 दिन पछि पेमेन्ट गर्ने। त्यो सिचुएसनहरु त्यसमा हुन बिलको अफ एक्सचेन्ज हुन्छ र बिल अफ एक्सचेन्जको सिचुएसन पनि हुन सक्छ। सो नर्मल मर्केन्टाइज केसहरुमा मतलब सेल परचेज को केसहरुमा लिनु दिनु बाँकी रहन्छ एकअर्काको बुक्समा, त्यो बेलामा बिना बिल अफ एक्सचेन्ज इस्यु गरिकन त्यसको सेटलमेन्ट गर्नु पर्यो एउटा कमन डेटमा आएर, या बिल्स अफ एक्सचेन्ज पनि त्यसको लागि एक्जिक्युट भइसकेको छ भने त्यसलाई पनि एउटा कमन डेटमा आएर सेटलमेन्ट गर्नुपर्ने, यो दुईटा सिचुएसन हामीले पाउन सक्छौं। तेस्रो, यदि एभरेज ड्यू डेट थाहा भइहाल्यो भने हामीले इन्ट्रेस्ट क्याल्कुलेट गर्न सजिलो हुन्छ। हेर्नुस् है, मानौ एउटा बिल थियो, एउटा पार्टीसँग मैले 5 वटा बिल ड्र गरेको थिए, सबैको ड्यू डेट फरक फरक डेटमा थियो। अब उनले
हरेक चोटि ड्यू डेट भन्दा आउने 10 दिनपछि 5 दिनपछि 20 दिनपछि उसले पेमेन्ट गरिरहेछ। त्यो सिचुएसनमा त ड्यू डेट पछिको पेमेन्टको डेटहरू छ भने त्यो सर्कमस्टान्सेसमा त मैले त्यसलाई फरक फरक इन्ट्रेस्ट क्याल्कुलेट गर्नु पर्यो। हरेक बिलको लागि अलग अलग तरिकाले इन्ट्रेस्ट क्याल्कुलेट गर्नु पर्यो। त्यस्तो सिचुएसनबाट बच्नको लागि हामी के गर्छौं, सजिलो बनाउनको लागि सबै बिललाई एउटा पर्टिकुलर कमन डेटमा सेटलमेन्ट गर्नु पर्थ्यो र त्यो डेट पछि उसले कति दिन पछि सेटलमेन्ट गरिरहेछ भने अल बिलको एमाउन्टमा त्यति डेजको लागि हामीले इन्ट्रेस्ट निकाल्न सक्छौं। What I'm saying, I just try to relate on the board. Hey, मानौ bill number 1, bill number 2, bill number 3, bill number 4 of certain amount है। amount मैले यहाँ लिख दिए 10,000, यहाँ 5,000, यहाँ 15,000, यहाँ 20,000। इसको ड्यू डेट 1 जनवरी छ, इसको मानौ 1 फेब्रुअरी छ, इसको 1 मार्च छ, इसको 1 अप्रिल छ भनौं। यसरी ड्यू डेटहरु थियो। यस सबैलाई हामीले रिलेट गर्यौं। Hey, paying 10,000 on 1st January, paying 5,000 on 1st February, paying 15,000 on 1st March, paying 20,000 on 1st February is equal to, hey, I am saying equal to paying 50,000 on average due date. अब मलाई कसैले भन्यो उसले यो पुरै पेमेन्ट बिलहरु 1 जनवरी, 1 फेब्रुअरी, 1 मार्च, 1 अप्रिलमा पेमेन्ट गर्नुपर्ने यो रिस्पेक्टिभ एमाउन्टहरु उसले चाहिँ 15 अप्रिलमा आएर पे गरिरहेछ। सबै बिलहरु 15 अप्रिलमा आएर पे गरिरहेछ। तपाईले इन्ट्रेस्ट चार्ज गर्नुपर्ने छ एट द रेट अफ 12% पर एनम। सबैको सर एकै अहिलेसम्म सिकेकोमा हामीले के गर्थ्यौं, अहिलेसम्म तपाईहरुले पढ्नु भएकोमा यो 10,000 मा 1 जनवरी को पे गर्नुपर्ने ठाउँमा 15 अप्रिलमा पे गर्यो। सो तपाई 10,000 मा 12% को दरले 1 जनवरी देखि 15 अप्रिल सम्म कति दिन छ त्यति दिन क्याल्कुलेट गर्नुहुन्छ, त्यति दिनको इन्ट्रेस्ट चार्ज गर्नुहुन्छ है। सो कसरी निकाल्नुहुन्छ, 1 जनवरी डेज काउन्ट गर्नुस्। 30 दिन जनवरी को म यहाँ डेज लेख्छु भने 30 दिन जनवरी को मानौ 28 दिन फेब्रुअरी को 31 दिन मार्च को प्लस 15 दिन अप्रिल को डिवाइडेड बाइ 365। त्यस्तै अर्को 5,000 मा काउन्ट गर्नुहुन्छ 12% को दरले फेब्रुअरी को कति दिन, 1 फेब्रुअरी को बिल उसले पेमेन्ट गरेन, 27 दिन फेब्रुअरी मा लेट भयो, अनि त्यसपछि मार्च मा 31 प्लस 15 डिवाइडेड बाइ 365। सबैको रेट एउटै हुन सक्छ, फरक नै हुन्छ। फरक पनि हुन सक्छ। नर्मली अब कसैलाई थोरै न भन्छु यो बिलमा तिमी 12% को ब्याज दिनु, अर्को बिलमा 15% दिनु। नर्मली प्र्याक्टिकली त सम्भव छैन। हुन सक्छ, थ्योरेटिकली सम्भव हुन सक्छ। 15,000 1 मार्च र 20,000 4 अप्रिल, त हामीले 15 मार्च 15,000 र 20,000 12% ल 1 मार्च छ भने 30 दिन र 15 दिन 365। 1 अप्रिल को बिल 14 दिन पछि पेमेन्ट भइरहेछ, सो 14 बाइ 365। हामीले 4 चोटी क्याल्कुलेट गर्नु पर्यो इन्ट्रेस्ट को एमाउन्ट, अनि त्यसपछि टोटल गर्नु पर्यो। यसको सब्स्टिट्युट को रूपमा हामीलाई यदि थाहा छ कि पेइङ 10,000, 5,000, 15,000 र 20,000 on this respective date is equivalent to paying 50,000 on average due date, अनि मानौ मेरो एभरेज ड्यू डेट मानौ है, मैले क्याल्कुलेट गरेको छुइनँ, तर मानौ मेरो एभरेज ड्यू डेट इज कमिङ समवेयर मानौ 10th मार्च। इफ माई एभरेज ड्यू डेट इज 10th मार्च, so त्यो केसमा मैले 4 चोटी क्याल्कुलेट गर्नु भन्दा सिधा एक चोटी क्याल्कुलेट गर्छु, किनभने यो 4 वटा ट्रान्जेक्सनको इक्विभ्यालेन्ट भनेको के हो, पेइङ 50,000 on 10th मार्च हो टाइम भ्यालु को पोइन्ट अफ भ्यूले। सो अब 50,000 मैले 10th मार्च मा पे गर्नुपर्ने चीज म 15 अप्रिल मा पे गरिरहेको छु। अब यो दुवै दिनको बीचको ग्याप कति छ, सो इन्टु 12% इन्टु 10 मार्च देखि 15 अप्रिल सम्मको ग्याप
21 दिन प्लस 15 दिन डिवाइडेड बाई 365। सो इन्ट्रेस्ट को कुरा, यो इन्ट्रेस्ट यसरी 4 चोटी क्याल्कुलेट गरेको इन्ट्रेस्ट एक मिनट सो यहाँ इन्ट्रेस्ट 1, इन्ट्रेस्ट 2, इन्ट्रेस्ट 3, इन्ट्रेस्ट 4 र यहाँ निकालेको इन्ट्रेस्ट टोटल यो अगेन इन्ट्रेस्ट 1, इन्ट्रेस्ट 2, इन्ट्रेस्ट 3, इन्ट्रेस्ट 4 shall be equal to इन्ट्रेस्ट टोटल। सजिलो भयो नि। अब हामीले 4 चोटी क्याल्कुलेट गर्नु पर्थ्यो ट्रेडिसनली गरेको भए, तर एभरेज ड्यू डेट यदि मैले क्याल्कुलेट गरिसकेको छु भने सिम्पल क्याल्कुलेसन एकछिनमा गर्दिन हामी सक्छौं कति ब्याज भयो भनेर। सो त्यस्तो पर्पसको लागि पनि हामीले यहाँ युज गर्न सक्छौं। अर्को तपाईले पार्टनरशिप पढ्नु भयो, पार्टनरशिपमा पार्टनरले इन्ट्रेस्टहरु ड्रइङ गर्छ। हजुर फेरि भन्दिनु न एकपल्ट। यो च्याप्टरबाट हामीले यस च्याप्टरको कहाँ बेनिफिट लिन सक्छौं, कहाँ यो च्याप्टरको अनुसारको कन्सेप्टलाई एप्लाई गर्न सक्छौं भन्ने कन्टेक्स्टमा मैले डिस्कस गरिरहेको छु। मैले भने मानौ मसँग 4 वटा बिल फरक ड्यू डेटमा पेएबल थियो र मैले त्यो सबैको डिस्चार्ज एउटा पर्टिकुलर डेटमा गर्न गए। जसरी मैले यहाँ भने थिए 10,000 1 जनवरीमा, अर्को 5,000 1 फेब्रुअरीमा, अर्को 15,000 1 मार्चमा, अर्को 20,000 1 अप्रिलमा पे गर्नु पर्ने थियो। बट आई वान्टेड टु डिस्चार्ज अल अफ देम अन 15th अप्रिल। त्यो केसमा हाउ अनि टर्म्समा के लेखेको थियो, यदि तपाई ड्यू डेटमा पेमेन्ट गर्नुहुन्न भने त्यो केसमा तपाईले इन्ट्रेस्ट तिर्नुपर्छ 12% को दरले। त्यो सर्कमस्टान्सेसमा हामीले कति इन्ट्रेस्ट क्याल्कुलेट गर्ने, हरेक चोटी मैले के गर्नु पर्यो, 1 जनवरीमा पे गर्नुपर्ने बिल छ, मैले 1 जनवरीमा नपे गरेर मैले 15 अप्रिलमा पे गरे। 1 फेब्रुअरीमा पेमेन्ट गर्नुपर्ने छ, 15 अप्रिलमा पे गरे। 1 मार्चमा पे गर्नुपर्ने छ, 15 अप्रिलमा पे गरे। 1 अप्रिलमा पे गर्नुपर्ने छ, 15 अप्रिलमा पे गरे। सबैमा नम्बर अफ डेज को ग्याप छ, यसमा पनि नम्बर अफ डेज को ग्याप छ, यसमा पनि नम्बर अफ डेज को ग्याप छ। त्यति दिनको इन्ट्रेस्ट क्याल्कुलेट गर्नु पर्यो। सो ट्रेडिसनली हामीले यदि फरक बिल छ भने फरक क्याल्कुलेसन गर्नु पर्यो मल्टिपल टाइम्स। अहिले भर्खरै हामीले एभरेज ड्यू डेट को डेफिनेसन पढ्दाखेरि के पढाएको थियो, average due date is the date on which all the bills can be settled without having loss or gain of interest. It means paying this 10,000 plus 5,000 plus 15,000 plus 20,000 total मा कति हुन आयो, 20 10 30 20 50,000. So paying different amount on different date is equal to paying total 50,000 on average due date. र मानौ यदि एभरेज ड्यू डेट मेरो 10,000 छ, 10 मार्च छ भने म इन्डिभिजुअली सबैको इन्ट्रेस्ट क्याल्कुलेट गर्नु डिफरेन्ट ड्युरेसन को लागि र एभरेज ड्यू डेट देखि 10 मार्च देखि 15 अप्रिल सम्मको डेटमा क्याल्कुलेट गर्नु, टोटल 50,000 मा दुवैको इन्ट्रेस्ट बराबर हुन्छ। बुझ्नुभयो अब? यस सर। ओके, सो एउटा यहाँ चाहिँ हामी युज गर्न सक्छौं यो कन्सेप्टलाई। अर्को पार्टनरशिपमा जहाँ बिलको पार्टनरशिपमा अमाउन्ट ड्रइङ भइरहेको हुन्छ नि, पार्टनरले लेखेको हुन्छ कि तपाईले यति रुपैयाँ हरेक फरक दिनमा चाहिँ ड्र गर्नुभयो। अब फरक दिनमा तपाईले पैसा ड्र गर्नु भएको छ र ड्रइङमा चाहिँ यति % ब्याज लाग्छ भनेर पार्टनरशिप डिडमै लेखेको छ भने अब त्यो त इन्ट्रेस्ट क्याल्कुलेट गर्नु पर्यो पार्टनरसँग लिनको लागि। कसरी क्याल्कुलेट गर्ने, 12 चोटी उसले ड्र गरेको छ, 12 चोटी इन्ट्रेस्ट क्याल्कुलेट गर्ने, या त्यसलाई सजिलो बनाउनको लागि एउटा एभरेज ड्यू डेट निकाल्ने, टोटल अमाउन्टमा एभरेज ड्यू देखि लिएर बुक्स क्लोजिङको डेटसम्मको नम्बर अफ डेजको लागि इन्ट्रेस्ट क्याल्कुलेट गर्ने। यो कन्सेप्ट त्यहाँ पनि एप्लाई हामी गर्न सक्छौं। त्यही कुरा त्यहाँ लेखेको थियो जुन मैले बुकमा तपाईलाई देखाइरहेको थिएँ। यहाँ हेर्नुस्, क्याल्कुलेसन अफ इन्ट्रेस्ट अन ड्रइङ्स। उठा के बोलो पापा क्लास में। Third situation would be cancellation of various bills of exchange due on different dates and issuance of a single bill. कहिलेकाहीँ यस्तो पनि हुन सक्छ, धेरै बिलहरु मैले ड्र गरेको छु फरक अमाउन्टको फरक ड्यू डेटको लागि।
अब म के भन्न सक्छु सबैको लागि एउटा कमन बिल एउटा एभरेज ड्यू डेट क्याल्कुलेट गरे भने ल सबैलाई क्यान्सल गर एउटा सिंगल बिल बना यसलाई अनि यसलाई एउटा सिंगल डेटमा पेमेन्ट गर्ने गरी बनाऊ त्यसमा के हुन्छ धेरै बिलहरुलाई हामीले म्यानेज गर्नु पर्ने हुँदैन है सो थर्ड सिचुएसन वुड बी लाइक दिस है अब क्याल्कुलेसन गर्नको लागि त्यो इक्वेटेड डेट त्यसलाई हामीले एभरेज ड्यू डेट भन्यौं त्यो गर्दाखेरि हामीले यो सबै कुराहरु ध्यान दिनुपर्ने हुन्छ सो सिचुएसन्स वाइज हामीले क्वेशन्सहरु गर्ने छौं र त्यो क्वेशन अनुसार हामीले अकाउन्टिङ के भन्छ क्याल्कुलेसन यसमा यो च्याप्टर भनेको अकाउन्टिङ भन्दा म्याथमेटिक्स को च्याप्टर है म्याथ को च्याप्टरलाई बुझ्नुस् है सो म्याथ को च्याप्टर जसरी तपाईले इन्ट्रेस्ट क्याल्कुलेट कसरी गर्ने भन्ने सिक्नु भएको थियो त्यही अनुसार यसलाई बुझ्नुस् यदि डिफरेन्ट ट्रान्जेक्सन्समा इन्ट्रेस्ट क्याल्कुलेट गर्नुको साटो एउटा ट्रान्जेक्सनमा गर्दिनु पर्यो भने कमन बनाएर गर्दिनु पर्यो भने कसरी गर्ने त्यो हामी यसमा सिक्न गइरहेका छौं ल हुन त अहिले लजिकमा पढेकै कुराको बेसिसमा छ इफ पेमेन्ट इज मेड अन द एभरेज ड्यू डेट इट्स रिजल्ट्स लस टु द क्रेडिटर इज इट ट्रू अर फल्स फल्स एभरेज ड्यू डेट is the median average of several due dates of payments mean median थाहा छ तपाईहरुलाई के एभरेज ड्यू डेट भनेको मिडियन डेट हो होइन मिडियन डेट होइन यो मीन हो बट मीन with reference to the weight of amount अब एउटा 1 लाख को अमाउन्ट छ अनि त्यसको ड्यू डेट र अर्को चाहिँ 2000 को अमाउन्ट को ड्यू डेट म मात्रै ड्यू डेट को एभरेज गर्दिन 1 जनवरी र 1 फेब्रुअरी को बीचमा कुन एभरेज आउँछ त्यसरी गर्दिन त्यसको लागि अमाउन्ट को पनि सिग्निफिकेन्स भएको हुनाले वेटेड मीन तपाईहरुले पढ्नु भएको छ नि सिम्पल मीन वेटेड मीन त्यो वेटेड मीन हो बेसिकली in the calculation of average due date only the due date of the first transaction must be taken as the base हैन त्यो हामी यसले कुरा गर्छौं त्यसपछि हामीले सुरुवात गरौँला ल एउटा क्वेशनबाट यसलाई सुरु गरौँ अनि यो क्वेशनको बेसिसमा हामीले एभरेज ड्यू डेट कसरी क्याल्कुलेट गर्ने त्यति पार्टतिर हामी लाग्छौं है यो क्वेशन म स्क्रिनमा लिएर आएर यही क्वेशनको बेसिसमा हामीले यसलाई अन्डरस्ट्यान्ड गर्ने गर्छौं अनि सर यो एउटै जनालाई दिए हुन्छ कि फरक फरक व्यक्तिको बिललाई हैन एउटा मान्छेसँगको सेटलमेन्ट त्यो त जुन मान्छेसँग सेटलमेन्ट गर्नु छ त्यसैको लागि नै यो क्याल्कुलेसन गर्नुहुन्छ त्यही त धेरै जनालाई त हुँदैन फरक गर्ने अब एउटासँग 10 वटा बिल छ भने त्यसको लागि कन्सोलिडेट गर्न पायो अर्कोसँग 5 वटा बिल छ भने तिनीहरुको 5 वटा बिललाई कन्सोलिडेट गर्न पायो तर प्र्याक्टिकल लाइफमा धेरै युजमा आउँछ यो कुराहरु ल क्वेशन नम्बर 2 यो क्वेशन हामी गरिरा छौं म कलर चेन्ज गर्दिन्छु एकछिन सो वी आर डुइङ दिस क्वेशन सो क्वेशन नम्बर 2 जसमा चाहिँ डेट अफ बिल दिएको छ टर्म दिएको छ र अमाउन्ट दिएको छ है सो कसरी गर्ने स्टेप्स वाइज तपाईहरुले ध्यान दिनुस् सबभन्दा पहिला इन्डिभिजुअल बिलको ड्यू डेट निकाल्नु पर्यो स्टेप नम्बर 1 फर्स्ट स्टेप calculate due dates of each हैन यो मैले चाहिँ मेरो नोटको छ यो क्वेशन है यो क्वेशन मेरो नोटको छ है सिमिलर क्वेशन्सहरु छन् तपाईको बुकमा पनि अहिले मात्रै म कन्सेप्ट बुझाउनको लागि म आफ्नो नोटको बेसिसमा अगाडि बढाइरहेको छु है ब्रेक एकैचोटी लिलौँ न नि अलि अर्ली क्लास सिधाएर हुन्छ ओके सर घरमै बस्नु भएको छ चिया खाँदै गर्नुस् जसलाई चिया खानु पर्ने छ द फर्स्ट स्टेपमा चाहिँ
इन्डिभिजुअल इच ट्रान्जेक्सन या इच बिल या इच इनभोइस को हामीले पहिला ड्यू डेट निकाल्नु पर्यो है, ड्यू डेट निकाल्नु पर्यो। सेकेन्ड स्टेपमा कुनै एउटा डेटलाई बेस डेट मान्नु पर्यो, ताकि है टेकिङ, त्यसको लजिक पनि भन्छु, कुनै डेट लिन सक्यो, टेकिङ एनी डेट एज बेस डेट है, एनी डेट आउट अफ दिज ड्यू डेट्स और एनी इभेन डेट्स आउटसाइड दिज ड्यू डेट्स, जुनसुकै हुन सक्छ। मैले पाँचवटा बिल छ मसँग, सबैको ड्यू डेट निकाले, ती ड्यू डेट मध्येबाट एउटा डेटा पनि लिन सक्छु एज अ बेस डेट। तपाईँले 10 मा कसको अनम्युट गर्नुस् है, कुनै एउटा त्यस त्यो डेटहरु मध्येबाट कुनै एउटा डेटलाई बेस डेट लिन सक्छु, या आउटसाइड दोज डेट्स पनि कुनै डेटलाई बेस डेट लिन सक्छु। बेस डेटले गर्दा मेरो आन्सर फरक आउँछ भन्ने होइन, दैट विल रिमेन द सेम। टेकिङ एनी डेट एज बेस डेट, then calculate difference of due dates from the base date taken above। माथि जुन हामीले बेस डेट लिएको छौं, त्यो बेस डेटबाट बाँकी जति पनि ड्यू डेट्स माथि क्याल्कुलेट गर्नु भएको छ, त्यसको डेज को बीचमा कति डिफरेन्स छ, त्यो डिफरेन्स निकाल्नुस्। फोर्थ स्टेपमा अब तपाईसँग हेर्नुस् है, अर्थमेटिक मेन निकाल्दाखेरि, नर्मल एभरेज क्याल्कुलेट गर्दाखेरि, मिन क्याल्कुलेट गर्दाखेरि तपाईसँग दुईटा फ्याक्टर हुनुपर्छ, एउटा एक्स अर्को एफ या वेट, त्यही हुनुपर्छ नि। र एक्स को मैले मिन निकाल्नु छ भने एक्स लाई पहिला वेटेड सँग कन्भर्ट गर्छौं, w इन्टु एक्स गर्छौं नि, र वेटेड भ्यालुलाई वेट सँग डिभाइड गरेर हामी एभरेज निकाल्ने गर्छौं। सेम यही फिलोसफी, यही अप्रोचलाई फलो गर्नु छ। तपाईलाई एक्स को ठाउँमा यो डेट्सहरु, यो डेजहरु जुन निकाल्नु भयो नि, दिस अल आर द डेज, डिफरेन्स निकालेको डेज, र वेट भनेको रिस्पेक्टिभ अमाउन्ट्स, डेज छ, अमाउन्ट छ, त्यसको वेट निकाल्नुस्। र अब एभरेज अफ डे निकाल्नु पर्यो। के गर्नुहुन्छ, वेटेड यो टोटल वेट, इफ दिस इज ए एन्ड दिस इज टोटल अमाउन्टहरु, दिस इज बी, देन एभरेज इज इक्वल टु मीन इज इक्वल टु सिग्मा डब्लु एक्स डिवाइडेड बाइ सिग्मा डब्लु गर्नुहुन्छ, अनि निस्किन्छ। अब मैले मीन के को निकालिरहेको छु, एक्स को। एक्स हाम्रो लागि के छ, डेजहरु छ। कसैले के च्याट मा लेख्नुभयो, ओके सर, म व्हाइट कलर नै युज गरे, मन परेन पिंक कलर। सो मीन को क्याल्कुलेसन में यदि मेरो लागि नंबर अफ डेज इज एक्स एंड अमाउंट्स आर डब्ल्यू, हेन्स मेरो मीन जो निस्किरहेछ के को मीन निस्किरहेछ, एक्स को, डेज को निस्किरहेछ है। सो यो भनेको एभरेज डेज, यो डेज भनेको के हो, ग्याप फ्रम बेस डेट हो कि होइन। मैले पॉइंट नंबर 3 मा, स्टेप नंबर 3 मा के गरेको थिए, क्याल्कुलेट डिफरेन्स अफ ड्यू डेट्स फ्रम द बेस डेट। सो एक्स त्यही ड्युरेसनलाई, त्यही ग्यापहरुलाई मैले एक्स मानेको छु भने यो एक्स वाज ग्याप फ्रम बेस डेट, अब त्यसैको एभरेज, मतलब एभरेज ग्याप फ्रम बेस डेट, त्यही निस्क्यो है। सो हामी स्टेप नंबर 4 मा यो सबै मेहनत गरेर त्यही काम गर्न गइरा छौं। पॉइंट नंबर 4 मा क्याल्कुलेसन अफ एभरेज डिफरेंस और गैप फ्रॉम बेस डेट। बेस डेट बाट एभरेज मा कति कति ग्याप छ त्यो निकाल्न गइरहेछ है। लास्ट स्टेप मा आएर एभरेज ड्यू डेट क्याल्कुलेट गर्छौं, दैट इज नथिङ बट बेस डेट जुन मैले एज्युम गरेको थिए, लिएको थिए, प्लस यो जुन एभरेज डिफरेंस निकाल्यो नि, एभरेज डिफरेंस
जो निकाल्यौं एभरेज ग्याप जुन निकाल्यौं स्टेप नम्बर 4 मा रेफर स्टेप नम्बर 4 त्यसलाई जोडेर हामीले एभरेज ड्यु डेट निकालौँ है। ल यति स्टेपलाई मात्रै ध्यानमा राखेर तपाईले के गर्नुस्, यहाँ दिएको यो क्वेशनलाई रिलेट गरौँ। यही क्वेशनमा म पहिला केही पार्ट यसै क्वेशनमै गर्दिरहेको छु है, केही पार्ट म क्वेशनमै गर्दिरहेको छु है। सो ल सो मैले के गरेँ, सबभन्दा पहिला यी सबै क्वेशनमा यो त डेट अफ बिल छ, यिनीहरूको ड्यु डेट निकाले। ड्यु डेट, so let's calculate due date against each of these bill. ल फर्स्ट स्टेपमा त्यही थियो, सरेक बिलको बिल डेट निकाल्ने। स्टेप नम्बर 1 1 मार्चको बिल छ, 2 महिना टर्म छ भने यसको एभरेज ड्यु डेट यसरी यसको ड्यु डेट के आउँछ भन्नुस्। 1 मार्च 2 महिना, अप्रिल मे 1 मे है। बिलको केस छ, दिस इज अ केस अफ बिल, यस 3 दिनको ग्रेस थप्नुहुन्छ 3 दिनको ग्रेस। यस सर। कति आउँछ त्यसो भए? नहीं बोल रहे हैं। 3 जून। May 4. 4th May 2011। ल अर्को 10th मार्च को 90 दिन को बिल छ, यसको ड्यु डेट निकालेर भन्नुस्, क्विकली भन्नुस् है। 10 मार्च 90 दिन काउन्ट गर्नुस्। मार्च में 21 दिन बाँकी छ, 31 महीना 31 को महीना हुन्छ मार्च। सो 21 डेज अफ मार्च, 30 डेज अफ अप्रिल, अर्को 31 डेज अफ मे। सो 31 30 21 टोटल कति भइसक्यो? 82 डेज भइसक्यो। बाँकी 8 दिन बाँकी छ। जून को 8 प्लस 3 दिन को ग्रेस, 11th जून हुन आउँछ। 11 के भइरहेछ यो? तपाईहरुमा ब्लिङ्क भइरहेछ? यो यसको मतलब प्रब्लम रहेछ, डाइरेक्ट वर्डमा लेख्न इज अ प्रब्लम। सो मैले बोर्डमै लेख्नु पर्यो। त्यसो भए फेरि कलर चेन्ज गर्छु व्हाइटमै। Calculation of मैले लेख्दाखेरि मेरो एन्डमा ब्लिङ्क भइरहेछ। तपाईहरुतिर पनि ब्लिङ्क त भइरहेछ छैन नि? छैन सर। एक मिनट दिनुस् है। त्यो कलर जस्तो आइरहेको हुन्छ। When I am writing it is just blinking. Just give me a minute. अहिले पनि आइरहेछ। Calculation of ल म लेखिरहेको छु, यसमा अलिअलि मलाई ब्लिङ्क गरेको देखिरहेछ। एनीवे ल बिल
भइरहेछ तपाईहरुको एन्डमा पनि? एकछिन रेस्ट लिएर ठिकै छ सर यता यसो गरौँ यसो गरौँ त्यसो भए 5 मिनेटको लागि ब्रेक लिउँ हामी 5 मिनेट पछि हामी कनेक्ट गरौँ तबसम्म 10 मिनट सर 10 मिनट खाना खानु सर 10 खाना पर्यो नि खानु ल, ल। पर्यो नि सर ओके लेट्स मिट आफ्टर 10 मिनट्स तबसम्म यो रिस्टार्ट गर्छु म सिस्टम है। हस् ओके ओके Bye, sir. See you again, sir. ओके